कारण यो चाहिँ गम्भीर किसिमको एउटा अपराध हो र यस्तो किसिमको गर्ने मान्छेहरूलाई यो ज्यान मार्ने उद्योग सम्बन्धीमा के भन्ने यसलाई के अरे कारवाही सजाय गर्ने राहत वितरण गर्न गएको बेलामा स्थानीय मान्छेले नै कुटे भन्ने कुरो चाहिँ बहुत कस्तो किसिमको भने निन्दनीय कुरा पर्दा पछाडि कुनै राजनीतिक काण्डहरू पनि जोडेको हुन सक्छ ज्यान मार्ने उद्योग र यस्तो गर्ने व्यक्तिहरूलाई दस वर्षसम्म भन्दा के भने बढी के भने नै कदसँग राहत सामग्री म के भने बाँड्छु भनेर कोही जान्छ खुला दिलले भने सहयोग गरेर जान्छ भने त्यसलाई अवरोध घडा गर्ने कुरा त अपराधिक कुरा हो राहत वितरण गर्न त सहयोग गर्नै गएका छन् तर ती कस्ता किसिमका मान्छे हुन् जसले के हो भने ज्ञानेन्द्र साईमाथि साङ्गातिक हमाला गरे त्यहाँ के भने आफू केही पनि नगर्ने तर खाना वितरण गऱ्यो भनेर त्यहाँ के भने त्यहाँको के भनेदेखि पशुपति क्षेत्रकै बाट कसैले अवरोध खडा गर्यो अब अहिले जे जति जनतालाई सहयोग पुर्याउने काम गरिरहेको छ त्यो के भने सामाजिक अभियन्ताले के भने पुर्याइरहेका छन् के त रात सास सामग्री वितरण गर्न जाँदाखेरि पनि आक्रमण गर्नुपर्ने त केही कारण देखिँदैन कार्कीजी स्वागत छ फेरि पनि धन्यवाद आराम हुन्छ आरामै नेपालमा विभिन्न अराजक घटनाहरू घट्न थालेका छन् जबकि यो ओली सरकारले फेरि पनि मन्त्रीमण्डल गठन गरेको कुरालाई पनि एकदम चौतर्फी विरोध कसैले धेरै नै आयो र त्यही कानुनी कुरा पनि अध्यक्ष गरौँला तर सँगसँगै चर्चित भ्रष्टाचार अभियन्ता ज्ञानेन्द्र साई चाहिँ कोरोना महामारीमा परेका दुर्गम गाउँ सुर्खेत जिल्लाको पनि गाउँ गाउँमा गएर अक्सिजनदेखि लिएर सारा राहतका कार्यक्रम का, सामग्री लिएर गएको बेला राति साङ्घातिक आक्रमण भएर मरनासन्न अवस्थामा गरियो र योभन्दा अगाडि पनि चितवनदेखि लिएर विभिन्न ठाउँमा र सुर्खेत त पटक पटक्कै त्यहाँ भइरहेको छ त्यो कुरामा हजुर अब वरिष्ठ अधिवक्ता भएको नाताले कानुनी कारवाही के कस्तो हुनुपर्छ जबकि त्यो का त्यस्तो किसिमको अराजकतालाई कसरी लिनुभएको छ अलिकति सहित बताइदिनुहोस् त अब यो अहिले कोरोनाको जुन महाप्रकोप छ यो महाप्रकोपमा खास गरेर निम्न वर्गको असहाय मानिसहरूको जीवन धेरैको नै कष्ट र मानिसले के भने बिराइ हुँदाखेरि औषधि उपचार नपाउने अनि खाना नपाउने र घरमै के भनेमै बसिरहेकोको अवस्थामा उसलाई हुने मानसिक पीडा यी सबै कुराले गर्दाखेरि के भने अहिले नेपालको जनजीवन अस्तव्यस्त अवस्थामा के भनेदेखि रहेको छ र रह यो अवस्थामा वास्तवमा जनताको जीवन रक्षा गर्ने जनताका समस्याहरूको के समाधान गर्ने हामी छौँ तिमीहरू के भनेदेखि अत्तालिनु पर्दैन भनेर त्यसरी के भनेदेखि हौसला दिने ढाडर्स दिने जिम्मेवारी दायित्व भनेको के दीने, दीने, भने सरकारको अब तपाईँले अहिले सरकार देख्नुभएको छ सरकार भनेको मुखले बोल्ने तर काम भने केही पनि नगर्ने र बरु यही के भने महा प्रकोप महामारीको बेलामा राज्य कोषमा काहीँ चुर्ण पाइन्छ कि भनेर ध्याउन त्यहाँ मात्रै गर्ने यो स्थिति छ र यो स्थितिमा खास गरेर सामाजिक अभियन्ताहरू भयो जो के भनेदेखि मनकारीहरू भयो जुन के, के, करने, करने के, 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 के भने यस्तो सङ्कटमा नागरिकलाई जुन सहयोग गर्न चाहनेहरूले अब अहिले के भने सहयोग के भनेदेखि गर्नको नि सुरुवात गर्ने गरेका छन् त्यस्तै गरेर केही दिन अगाडि पशुपतिमा पनि खाना वितरण गर्दाखेरि त्यहाँ के भने आफू केही पनि नगर्ने तर खाना वितरण गऱ्यो भनेर त्यहाँ के भने त्यहाँको के भनेदेखि पशुपति क्षेत्रकै हबाट कसैले अवरोध खडा गर्यो भन्ने कुरा पनि योभन्दा अगाडि टुखिना पनि भात खान नखाउनु भनेर मेयरले भनेको थियो नि भन्ने किसिमको कुरो कुरोदेखि कि यसरी आयो भनेपछि एउटा एउटा बहुत किसिमको एउटा कस्तो किसिमको प्रवृत्ति छ भने कि आफू केही नगर्ने अर्कोले गर्यो भने पनि त्यसलाई के भने देखि नसने एउटा के भने प्रवृत्ति र अरूले गरिदियो भने आफूलाई फेरि पर्ने बाध्य हुन्छ भन्ने सोच्ने अनि अरूले पनि गरेन भने त आफूले पनि गर्नु परेन प्रश्न त उठ्दैन भन्ने यस्तो किसिमको प्रवृत्ति छ र अब अहिले जे जति जनतालाई सहयोग पुर्याउने काम गरिरहेको छ त्यो के भने सामाजिक अभियन्ताले के भने पुर्याइरहेका छन् अब ज्ञानेन्द्र साई के भने एउटा सामाजिक के भने एउटा अभियन्ता हुन् भ्रष्टाचार विरोधी अभियन्ता भ्रष्टाचार विरोधी पनि अब अभियन्ता हुन् र उसले अहिले यो कोरोना महाप्रकोपको सन्दर्भमा पनि जनतालाई सहयोग पुर्याउने अक्सिजनको को, को मान्छेलाई अभावले मान्छे मरिरहेको छ अक्सिजनको व्यवस्था गर्नेदेखि लिएर यस्तो उनले गरिरहेको छ त्यो खाद्यान्नदेखि लिएर विभिन्न उपचारको व्यवस्थासम्म गरिरहेछ नि यो कुनै प्रशस्नीय कारण हो त्यसको कुरा उसलाई धन्यवाद दिनुपर्छ अब यो अहिले जुन राहत वितरण गर्न गएको बेलामा स्थानीय मान्छेले नै कुटे भन्ने कुरो चाहिँ बहुत कस्तो किसिमको भने निन्दनीय कुरा धारिलो हत्या प्रयोग गरेको छ त्यहाँ रड प्रयोग गरेको छ अरूले उनले गर्न त केही गए गएका होइनन् ऊ गएर के भनेदेखि त्यहाँ गएर राहत वितरण गर्न त सहयोग गर्नै गएका छन् ती कस्ता किसिमका मान्छे हुन् जसले के हो भने ज्ञानेन्द्र साईमाथि साङ्गतिक हमाला गरे त्यो वि राहत वितरण गर्दाखेरि र के भनेदेखि सङ्कटमा परेका जनतालाई सहयोग गर्दाखेरि स्थानीय सङ्ख्या गर्दाखेरि कसैको टागो पर्ने विषय त होइन अब यो त यथार्थ था कुरा, कुरा के हो यसको पछाडिको कारण यो त के भनेदेखि बहुत के अरे गम्भीर कुरा के अरे हो यो त यसले त के देखाउँछ ज्यान नै तलमाथि हुने अवस्था ज्यान नै तलमाथि हुने भनेपछि त यो त कुनै त्यस्तो खतरनाक के अपराधी के भने गिरो हो जो अपराधी गिरो तले पनि कुनै उद्देश्य बिना त के अपराध गर्दैन नि अपराध गर्नुको पछाडि त कारण हुन्छ साथ के त रात सास सामग्री वितरण गर्न जाँदाखेरि पनि आक्रमण गर्नुपर्ने त केही कारण देखिँदैन कि अब कि रात वितरण गर्दाखेरि हामीले के नै पाउनुपर्ने हामीले दिएन अर्कोले दिएन भनेर त्यसैबाट भावेशमा आएर त्यस्तो घटना घटेका हुन् कि के हो होइन तर यो हो भने चाहिँ यो एकदम के भनेदेखि निन्दनीय घटना हो यस्तो कुरामा सरकारले के भने गम्भीरता तर सुर्खेत जिल्ला नै पटक योभन्दा अगाडि पनि त्यही अवस्थाको आक्रमण साङ्घातिक आक्रमण भएको थियो अहिले पनि भयो भनिसकेपछि त्यहाँ प्रशासनलाई पनि हिजो आक्रोशमा चाहिँ एक डेढ घन्टासम्म प्रशासन नै नआइकन हस्टेल जानुपर्ने अवस्थालाई पनि रोकिएको थियो भन्ने कुरा पनि ज्ञानेन्द्र साईले भनिनु भएको छ हो होला हो त्यसो भने अब त्यहाँ के भने यो यसमा कुनै पर्दा पछाडि कुनै राजनीतिक काण्डहरू पनि जोडेको हुन सक्छ यो त के अरे भोलि अन्त जेसीकै होस् त राजनीतिक कारण होस् कि जेसीकै होस् रात सामग्री म के भने बाँड्छु भनेर कोही जान्छ खुला दिलले भने सहयोग गरेर जान्छ भने त्यसलाई अवरोध खडा गर्ने कुरा त अपराधिक कुरा हो र उनीहरूलाई जुन तरिकाले अहिले के भनेदेखि ज्यान मार्ने किसिमले रडले अथवा के अरे साङ्घातिक हतियारको जो प्रयोग गरियो त्यसले त के हो भने यिनीहरूले ज्यान मार्ने नै त्यहाँ मान्छे मर्न सक्थ्यो नि त नेपालमा सरकार छैन सुरक्षा छैन हो त्यही भन्दैछु अब यो त के हो भने फेरि के एउटा के ध्यान दिनु पर्थ्यो भने जब राज सामग्री उनीहरू के भने वितरण के भने गर्न आएका छन् भने त्यसको पनि प्रहरीले सुरक्षा दिनुपऱ्यो राहत सामग्री वितरण गर्न आउने मानिसहरूमाबाटलाई केही किसिमको समस्या कहाँ बसेका छन् के छन् उनीहरूको सुरक्षाको स्थिति के छ त्यो पनि त त्यो जिल्लाको सम्बन्धित के अरे प्र के अरे प्रशासनले भयो प्रहरीले त जिम गर्नु पर्थ्यो नि पर त बट त्यो पनि के नगरे भने नगरेको भन्ने किसिमको कुरा आएको छ त्यस यो त गम्भीर किसिमको एउटा अपराध हो र यस्तो किसिमको गर्ने मान्छेहरूलाई यो ज्यान मार्ने उद्योग सम्बन्धीमा के भने यसलाई के कारवाही सजाय गर्ने हुन कानुनको व्यवस्था के छ ज्ञान बार्ने उद्योग र यस्तो गर्ने व्यक्तिहरूलाई दस वर्षसम्म भन्दा के भने बढी के नै कैद सजायक नै हुनसक्ने सक्छ यो यो किसिमको आक्रमणलाई आक्रमणलाई जस्तै अब चार पाँचजना व्यक्ति त भेटिएको छ समातिको पनि भनिरहेको छ प्रहरीले त्यसलाई त कारवाहीको दायरामा ल्याउनु पर्यो किनभने यस्तो गर्ने हो भने त एउटा अराजकता फैल्यो त्यसलाई खुला दिलले म के गर्ने जनतालाई सङ्कटमा परेका जनतालाई सहयोग गर्छु भन्दा पनि गुण्डागर्दी गर्ने झ्यान मार्ने खोज्ने भनेको त त्यो कम के गर्ने चिन्ताजनक कुरा होइन उनीहरूसँग काहीँ झडा त गरेको थिएन होला झडाको कारणले भएको त होइन त्यो होइन त्यो भएको हुनाले यो त अलिकति गम्भीर नै घटना हो जस्तै हजुर वरिष्ठ अधिवक्ता भएको नाता र विभिन्न राज्य विशेष गर्नुहुन्छ अब प्रधानमन्त्री ओलीले भ्रष्टाचार पनि गर्दिन भ्रष्टारको म गर्ने व्यक्तिको पनि मुख पनि हेर्दिन भन्ने कुरा गर्दा गर्दै यस्तो भ्रष्टाचार विरोधी अभियन्ता नै यसरी साङ्गातिकरण पटक पटक हुन्छ नेपालमा कानुन सुरक्षा एउटा चाहिँ नैतिकता भन्ने कुरा कहाँ गयो हजुरले के विश्लेषण गरिदिनुहुन्छ अब प्रधानमन्त्री ओलीजीको के भने प्रधानमन्त्री भएको केही समयपछि नै उहाँले एउटा उद्घोष के गर्नुभयो भने म पनि भ्रष्टार गर्दिनँ अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भने मान्छेलाई पनि के भने उत्साही हो प्रधानमन्त्री ओली पदमै बसेर म भ्रष्टाचार गर्दिनँ गर अरूलाई पनि दिन्न भनेपछि त अब यो जुन भ्रष्टाचारले जुन नेपाललाई के अरे निल्न लागेको छ चौतर्फी रूपमा के भ्रष्टाचार भ्रष्टार बढिरहेको छ अब केही हुने हो कि भन्ने आशा पलाएको थियो पछि त गर्नुभयो किन त्यसरी त उहाँले बोल्नुभयो त्यो बोलेको कुराको के केही समयपछि नै प्रधानमन्त्री ओली स्वयं आफ्नो नेतृत्वमा ठुल्ठुला अरबौँ अरबौँका भ्रष्टाचार गर्न सुरुवात गर्नुभयो mm. देखिहाल्नुभयो के भनेदेखि ओम्निका कुरा गर्नु औषधी उपचार यो सामग्री खरिद गरेको भयो वाइट बडी के अरे जहाज खरिद बिक्रीमा के अरे वाइट बडी भयो न्यारो बडी भयो अनि लगायतका भन्नु यस्ता धेरै भ्रष्टाचारमा उहाँले के भने गर्नुभयो त्यसपछि जनताबाट के भने प्रश्न उठो कि मन्त्रीहरूले गर्ने भ्रष्टार गरे भन्ने भनेपछि के हो भने उहाँले के भन्ने भ्रष्टारै भएको छैन भने आफैले सफाइ दिनुभयो दिनुभयो भएपछि पछि त उहाँको त्यो भनाइ कसरी अर्थ लाग्यो भने म भ्रष्टार गर्छु मेरा मान्छेले भ्रष्टार गर्छन् तर अरूलाई त्यही गर्न दिन्न भने जस्तो भयो तर उहाँले आफ्नो मान्छेलाई गराउनुभयो तर के अरे भ्रष्टाचार गर्न अरूलाई पनि नियन्त्रण यसो भ्रष्टाचारलाई नियन्त्रण गर्ने यसो आवाज उठाउने व्यक्तिलाई पनि आक्रमण गर्ने अनि उल्टै के हो भने भ्रष्टाचारको कुरा गर्ने मान्छेलाई झन् क्याउने दुःख दिने आक्रमण गर्ने कुरा हो भएको हुनाले यो प्रधानमन्त्री ओलीको चाहिँ भ्रष्टाचार विरोधी कुरा भनेको चाहिँ खालि के भने हात्तीको देखाउने दाँत जस्तो मात्रै रहेछ वास्तवमा उहाँकै आफ्नै उद्देश्य पनि के भने सप्ताह गइसेपछि भ्रष्टाचार गरेर राज्यको कोष लुटेर हुन्छ बाहिर के गरेर हुन्छ सम्पत्ति कमाउने भन्ने रहेछ भन्ने कुरा त अब त छर्लङ्ग भइसकेको छ त्यो विषयमा छलफल गर्नु नै अर्थहीन छ जस्तै केपी ओलीले संसद सुरुको विघटनपछि पुनस्थापन भयो र फेरि विघटन गरिसकेर भनाइअनुसार काम चलाउ प्रधानमन्त्रीको नातामा ना पनि उहाँले जसपाको राजेन्द्र जसपाबाट राजेन्द्र महतो सहितको नेतृत्वको आठजनाको टोली सुरुको मन्त्रीमण्डल र अहिले फेरि ल्याउनु भएको सातजना गरी पच्चिसजनाको पूर्ण रूपमा मन्त्रीमण्डल गठन गरिसक्नु भएको छ र चौतर्फी विविध विरोध भए सुरुवात जसपालाई इन्ट्री गराउनु देखिने नियमबद्ध कानुनबद्ध यस्ता कुराहरूलाई कसरी विश्वास गरिराख्नु सक्छ अब के भन्छ भनेदेखि अहिले प्रधानमन्त्री ओली भनेको को कानुनी संवैधानिक रूपमा उहाँको के अरे हैसियत के हो भने उहाँले संविधानको धारा छत्तर तिन अनुसारको विश्वासको मत लिन सक्नु भएन र संविधानको धारा सय अनुसार उहाँले विश्व के अरे विश्वासको मत लिँदाखेरि जम्मा त्रिन्ब्बे मत मात्रै पाउनुभयो अति अल्पमतमा प्रधानमन्त्री के ओलीदेखि पर्नुभयो पर्नु भएपछि पछि जाल झेल विभिन्न गरेर के भने फेरि दोस्रो पल्ट संसद विघटन गरियो हु। विघटन गरेपछि अहिले प्रधानमन्त्रीको ओलीको संवैधानिक कानुनी हैसियत भनेको के भने काम चलाउ हैसियत हो हु। काम चलाउ अवस्थामा रहेको जुन के भने प्रधानमन्त्री हुन्छ त्यसले दीर्घकालीन असर पर्ने अथवा ठुला ठुला निर्णय मुलुकलाई के भने राज्यलाई आर्थिक भार पर्ने त्यस्तो किसिमको कुनै पनि काम गर्नको नै पाउँदैन र काम कामचलाउ प्रधानमन्त्री भनेको के भनेदेखि यो के हो चुनावी के भनेदेखि प्रधानमन्त्री हो यस्तो चुनावी प्रधानमन्त्री हो यस्तो प्रधानमन्त्रीले भइरहेको मन्त्री परिषद जुन छ त्यो चुनाव गराउन्जेलसम्म त्यही नै के नै रहने हो त्यसलाई थप घट नयाँ ल्याउनेसम्मको नै पाइँदैन अब त्यसले के गर्छ भने यो निर्वाचनको आचार संहिताले पनि त्यसलाई के अरे रोक्ने तर उहाँले त भयो नि त मन्त्रीमण्डल भयो भने कि प्रधानमन्त्री ओलीले त यति के भनेदेखि गलत काम र के अनि संविधान विरोधी कानुन विरोधी के नै काम गर्नुभयो कि त्यो थप थपघटै गर्न नमिल्नेमा उहाँले त दुई दुईपल्ट के भनेदेखि मन्त्रीमण्डल पुनर्गठन गरेर गरिसक्नुभयो पुनर्गठन गर्दा पनि कसरी गर्नुभयो त भन्दाखेरि आ, अब जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो पक्षलाई सरकारमा के भनेदेखि ल्याउनको लागि सौदाबाजी गरेर के भने ल्याउनुभयो जस्तो पदहरू दिनुभयो उनीहरू के भने सरकारमा के भनेदेखि आउने अनि ओलीजीलाई के भने बचाइदिने अनि उहाँले त के दिने त नागरिकता के भनेदेखि अध्यादेश ल्याइदिने र के भनेदेखि उनीहरूले के भने महन्त ठाकुर र राजेन्द्र महतोले भने जातिका के भनेदेखि विदेशीहरूलाई नागरिकता दिने अनि नेपालको के अरे चुरेललाई नै सिद्ध्याउने गरेर तराईलाई मरूभूमि बनाउने गरेर गिटी ढुङ्गा बालुवा भारततर्फ के अरे निकासी गर्ने गर्ने दिने र र यस्ता किसिमका के हो भनेदेखि राष्ट्रिय हितमा गम्भीर असर पर्ने गर्ने किसिमको राजनीति सौदाबाजीको आधारमा उहाँले के गर्नुभयो मन्त्रीमण्डल दुईपल्ट पुनर्गठने गर गठन गर्ने गरिसक्नुभयो यो चाहिँ के हो भने उहाँको स्वच्छचारी र निरङ्कुश प्रतिविधि हो यो उहाँको संविधान विरोधी कुरा हो यो उहाँको का के भने कानुन केो हो र मैले जे गरे नै हुन्छ भन्ने किसिमको एउटा के अरे गलत प्रवृत्तिबाट निर्देशित किसिमका कामकार हुन् यसलाई कुनै अर्थमा पनि ठिक के नै भन्न एउटा विवादमा परेको छ सुरुमै उपेन्द्र महतो मन्त्री भएर शपथ हुने बित्तिकै बहुल राज्यको घोषणा गरेर भने एकदम चौथो विवाद भयो राजेन्द्र महतो त्यो हिसाबमा चाहिँ तपाईँले कानुनका कुरा अथवा के संविधानमा अब तपाईँलाई हेर्नुहोस् यो जस्तो के भने हाम्रो देश भनेको एकल के भनेदेखि एउटा के भने राष्ट्र हो बहुल राष्ट्र होइन नेपाल के भने विभिन्न जात जाति भाषा भाषी सभ्यता भएका जनताहरूको एकतामा निर्मित एउटा के भनेदेखि राष्ट्र हो अब अहिले आएपछि के हो त भने खास गरेर यो भारतीयहरूले नेपाललाई एउटा के भने विभाजन गर्ने खास गरेर तराईलाई mm -hmm. नेपालबाट के भने अलग गराउने एउटा के भनेदेखि रणनीति अन्तर्गत उनीहरूले एउटा के भनेदेखि ना के एउटा षड्यन्त्रमूलक नारा लियो भने नेपाल भनेको बहुराष्ट्र हो बहुराष्ट्र भनेको त के भने यहाँ विभिन्न के भने अलग अलग के भनेदेखि राष्ट्रको अस्तित्व छ त्यो अलग अलग राष्ट्रको अस्तित्व भनेको एउटा के भने मधेसी एउटा राष्ट्र पहाड एउटा राष्ट्र को रूपमा उनीहरूले यसलाई के अरे परिभाषित गर्न खोजे जहाँ कि यो यो उनीहरूले गरेको जुन परिभाषा थियो षड्यन्त्र मूलपूरक हो नेपालको हकमा त्यो लागु हुने हुँदै होइन नेपाल त के भने विभिन्न जात जाति भाषा भाषी संस्कृति क्षेत्रमा रहेका जनताहरूको बिचको के भनेदेखि एकताबाट निर्मित भएको मुलुक हो नि त यो राष्ट्र हो नि यो अनि त्यो चाहिँ के भने राजेन्द्र महतोले जुन कुरा ल्याएको छ त्यो चाहिँ के भने जब केपी शर्मा ओलीले स्थान दिइसकेपछि र उनले त के भने सप्ताह बसेर के भने आन्दोलन गर्छु भने नि भने नि त म सप्ताहमा बस्छु त्यसपछि आन्दोलन गर्छु भनेर जुन आपत्ति त के अरे ओलीलाई नेपाललाई के किन हेपेर किनकि दिएको के अभि थियो त्यो चाहिँ के हो भने यही सप्ताहमा भएको बेलामा मधेसको अलग राष्ट्र हो भन्ने कुरा स्थापित गर्नको लागि र मौका पर्दा तराईलाई नेपालबाट के किनदेखि छुट्याउने रणनीति अन्तर्गत यिनले यस्तो किसिमको देशद्रोही आपत्तिजनक अभिव्यक्ति के भने महन्त ठा के अरे राजेन्द्र महतोले दिएका हुन् दोस्रो पटक पनि मन्त्रीमण्डलमा गठन गर्दा बादलकी श्रीमतीलाई सञ्चार मन्त्री ल्याएर प्रचण्डसँग के गर्न खोजेका अथवा यसमा केही राजनीति छ जबकि आलोचनात्मक कुरा हुँदा हुँदै पनि अब यो चाहिँ अत्यधिकै एउटा नाटकको जस्तो भयो किनभनेदेखि एउटा मन्त्रीमण्डल भनेकोमा जम्मा मन्त्रीमण्डलमा संविधानअनुसार पच्चिसजना मन्त्री हुन्छन् त्यो पच्चिसजना मन्त्री भनेको त्यो मन्त्रीमण्डलकोमा राख्दाखेरि व्यवस्था पनि समावेशीको सिद्धान्त अनुसार भनेको छ त्यसले सबै क्षेत्रको सबै जात जाति भाषा भाषी सबैको प्रतिनिधित्व हुने गरेर मन्त्रीमण्डलकै नै गठन गर्नुपर्छ अहिले नै देख्नुहोस् तपाईँलाई के भने मन्त्रीमण्डलको गठन गरेर त दुई नम्बर प्रदेशको मात्रै के भने फिफ्टी पर्सेन्टभन्दा बढी भइसकेको छ मन्त्रीको कुनै सङ्ख्या तपाईँ जातको हिसाबले हेर्नुहोस् अनि क्षेत्रको हिसाबले हेर्नुहोस् त्यो सबै हिसाबले के छ अहिले गठन गरेको मन्त्री परिषद असन्तुलित छ हुँदाहुँदा त प्रधानमन्त्री ओलीले के भने छिमेकी मुलुकसँगको सम्बन्धलाई नै बिगार्ने गरेर मन्त्रीमण्डलमा केही विवादस्पद मान्छेहरूलाई मंत के गर्नुभयो भने मन्त्रीमण्डलमा के भनेदेखि उहाँले लिएर के नै आउनुभयो जस्तो एक्वाल मिया भन्ने चाहिँ फ्री तिबेट मुभमेन्टको अभियन्ता mm. जो लातिबिया भन्नेमा यो फ्री तिबेट मुभमेन्ट सम्बन्धी सम्मेलन भएकोमा भाग लिएको भनेर के नै भनिन्छ र चिनले सबभन्दा के भने यहाँ फ्री तिबेट मुभमेन्ट नेपालको भूमिबाट के अरे भयो भने त्यसलाई सबभन्दा उसले के अरे आपत्ति देखाउने के नै गरेको छ प्रायःजसो किनभने उसको के भनेदेखि सुरक्षासँग तिब्बतको सुरक्षासँग जोडिएको प्रश्न गरेको ओलीजीले के, के गर्नुभयो फ्री तिबेट मोमेन्टमा लागेको मान्छेलाई ल्याएर मन्त्रीमण्डलमा ल्याएर राख्नु यसले त के हो त चिनसँगको सम्बन्ध के हो नराम्ररी बिग्रेको के हो भनेदेखि अवस्थामा नेपालमा असर के के हुन्छ त यो सम्बन्धमा यो समस्याले नेपालमा असर के हुन्छ होइन यसको असर त चिनसँगको सम्बन्धमा त धेरै चिसो भयो नि चिन भनेको हाम्रो सधैँभरिको एउटा असल मित्र हो सङ्कट पर्दाखेरिको सहयोग गर्ने मित्र देश हो नि त त्यस्तो सङ्कट पर्दा चाहिँ के भने सहयोग गर्ने मित्र राष्ट्रको मुट्टुमै झिर हाने जस्तो गरेर तिब्बत अभियन्तालाई ल्याएर मन्त्रीमण्डल निकाल्नु त ओलीजीले त के भने त्यसले ठुलो राष्ट्रको छिमेकी मित्र राष्ट्रप्रति पनि उहाँले घात गर्नुभयो राष्ट्रिय राजनीति पनि ठुलो घात गर्नुभयो नि त्यसबाट चिनसँगको सम्बन्ध हामीलाई सुधार्नको लागि त धेरै मिहिनेत गर्नुपर्ने अवस्था के भनेदेखि आउँछ म अब त्यहाँ मन्त्रीमण्डलमै फ्री तिबेटको मुभमेन्टको मान्छे के भनेदेखि रहने हो भने जस्तो भन्नुहोस् के अहिलेको वे, नेपालको मन्त्रीमण्डलमा लगेर जस्तो के भने एउटा छिमेकी मुलुक के भनेदेखि भारत छ होइन भारतकै सुरक्षा थ्रेमा प्रतिकूल असर पार्ने कुनै मान्छेलाई देखादेखि त्यहाँ राखिदियो भने के फिल गर्छ भारतले उसको सम्बन्ध त बिग्रिन्छ बिग्रिँदैन त्यस कारण यी कुरा त धेरै हामीले हेक्का गर्नुपर्छ त्यस कारण त्यो के भनेदेखि जुन मन्त्रीमण्डलको नै जुन गठन गर्दाखेरि पनि उहाँले विवादस्पद मान्छेहरू भयो अब अहिले एउटा के पराष्ट्र मन्त्री भएको छ जस्तै आफैले मलाई पराष्ट्र ज्ञान छैन रघुवीर महासेठ रघुवीर महासेठलाई किन लिएर आयो अब यहाँ हेर्नुहोस् दुईवटा कुरा तर उहाँ पनि पटक पटक मन्त्री भएको व्यक्ति हुन् होइन अब यहाँ दुईवटा एउटा के नै महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने विदेशीहरूले खास गरेर आँखा लागु गर्ने दुई दुईवटा मन्त्रालय हो एउटा मन्त्रालय उनीहरूको गृह मन्त्रालय हो किन गृह मन्त्रालयमा विदेशीहरूको पहुँच पुग्न सक्यो भने नेपालको सुरक्षा सम्बन्धी सबै संयन्त्रहरूमा उनीहरूको नियन्त्रणमा जाने डर हुन्छ त्यस कारण के भनेदेखि पञ्चायतकालभरि पनि एउटा के थियो भने गृह मन्त्री बन्ने भन्ने कुरो चाहिँ उसको पृष्ठभूमि र उसको के भनेदेखि गतिविधि सबै चिजलाई हेरेर मात्रै गृहमन्त्री बनाउने के नै चलन थियो किन त्यो राष्ट्रिय सुरक्षासँग जोडिएको प्रश्न भयो नि त त्यो त्यस्तै गरेर पराष्ट्र मन्त्रालय भनेको पनि एउटा कुनै महत्त्वपूर्ण भयो जहाँ चाहिँ जस्तो के भनेदेखि नेपालले विभिन्न देशहरूसँग गरेका सन्धि सम्झौता पत्र लिखतहरू धेरै लिखतहरू छन् कैयौँ के भनेदेखि लिखत चिनसँग भएका हाम्रो सन्धि सम्झौताहरू छन् भारतसँग भएका छन् कोही पाकिस्तानसँग होला कोही अमेरिकासँग होला विभिन्न छ नि जुन कि हामीसँग भएका सन्धि सम्झौता एउटा विश्वासमा एउटा देशसँग गरिएको छ भने अर्को देशलाई त्यो देखाउनु के नै हुँदैन हुन्छ त हुँदैन नि त्यो भएको हुनाले चाहिँ यो चाहिँ अहिले पराष्ट्र मन्त्रीमा केही के थाहै नपाएका मान्छेलाई अहिले पराष्ट्र मन्त्री बनाएको के अर्थ चाहिँ कतै हाम्रो पराष्ट्र मन्त्रालय भएका महत्त्वपूर्ण डकुमेन्टहरू तलमाथि पार्ने त्यहाँका डकुमेन्टहरूलाई के भनेदेखि नेपाल विरोधी शक्तिका हातमा के भने पुर्याइदिने कुनै एउटा षड्यन्त्र अन्तर्गत यो पराष्ट्र मन्त्री मन्त्रीमा थाहै नभएको मान्छेलाई ल्याएको त होइन थाहै नपाएपछि त उसलाई केही पनि थाहा हुँदैन गर कुर्सिया मात्रै बस्छ अनि उसको नाममा त के भने त्यहाँ पराष्ट्र पराष्ट्र मन्त्रालय चलाउने मान्छे त अर्को हुनसक्छ त्यस कारण यो एउटा के अरे खतरनाक के भनेदेखि स्थिति हो त्यस्तै गरेर अब तपाईँले बादलको कुरा भन्नु कि अब सन्तुलन गरेर गर्नुपर्छ भने कहिले श्रीमती किनभने श्रीमान के भनेदेखि मन्त्री कहिले श्रीमती मन्त्री के हो यो के अरे नाटक के भनेदेखि यो त के अरे नौटङ्गी नै हो किनभने मन्त्री भनेको त के भने एउटा एउटा महत्त्वपूर्ण हो सबै क्षेत्रको प्रतिनिधि हुनुपर्छ देखिनुपर्छ जेसीले होला अब जनयुद्धसँग नि उसको mm. लिगेसी के रहेर जनयुद्धको सम्बन्धमा त त्यहाँबाट के भनेदेखि अलग भएको माओवादी केन्द्र त अलग्गै पार्टी बनेको छ नि अनि एमाले त के भने जनयुद्ध लडेर आएको पार्टी त होइन होइन ती सबै कुराले गर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री ओलीले जुन मन्त्रीमण्डल विघटन के अरे गठन गर्नेदेखि लिएर जे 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 गर्नुभएको छ त्यो चाहिँ एकदम गलत तरिकाले राष्ट्रिय हित विपरीत गर्नुभयो जस्तै यही हिसाबमा नायर त अध्यक्ष त्यति धेरै चर्चा भयो र जसपासँग त्यही कुरा सँगसँगै मन्त्री मन्त्रीसमेत बनाइयो अहिले आएर सर्वोच्चले यसलाई कार्यान्वयन नगर्नु भनेर आदेश दिइसकेपछि जसपामा पर्ने समस्या र ओलीलाई कस्तो समस्या पर्छ यो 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 त सधैँ भइराख्ने राष्ट्रिय समस्याको कुरा छ अब तपाईँलाई यही अध्यादेशको कुरा उठाउनुभयो के हो भने प्रधानमन्त्री ओली त्यहीँ को जुन कुर्सी हो भयानक ठुलो के नै सङ्कटमा पऱ्यो पार। सङ्कटमा परेपछि उहाँ के भने कुर्सी लिप्सा यस्तो थियो कि जुनसुकै तरिकाले नैतिक अनैतिक साम दाम दण्डवे सबै अप्नाएर कुर्सीमा चाहिँ टिकिराख्ने बसिराख्ने भन्ने हुन्थ्यो त्यो बेलामा जब ओलीजीको के भनेदेखि यो अतालिएको अवस्था के भनेदेखि यो विदेशी शक्तिहरूले देखे अथवा राजेन्द्र महतो, रा, महतो रा, र के राजेन्द्र ए महतो र महन्त ठाकुरले देखे त्यो उनीहरूले के राखे भने यो अध्यादेश यही लकडाउनको बेलामा के भने त्यो अध्यादेश के ल्याइदिनु पर्ने ल्यायो भने ओलीलाई सहयोग गर्ने बचाइदिने दिए त्यो ल्याउनुको पछाडिको के रहेछ त अहिलेको एउटा सार्वजनिक भएको छ भने यिनीहरूले यही लकडाउनको बेलामा यो अध्यादेश ल्याउने यो अध्यादेश ल्याएपछि जनता जम्मै के भनेदेखि लकडाउनमा भित्रभित्र बसेको छ कसैले विरोध गर्ने सम्भावना छैन यही समयमा खास गरेर के भनेदेखि विदेशीहरूको निर्देशनअनुसार नेपालमा चाहिँ नेपाली नागरिकता चाहिँ करिब छ लाख नागरिकता बाँड्ने ठुलो एउटा के भयो प्लट बनाएको रहेछ प्लानै थियो प्लानै र त्यो पनि कसरी बाँड्ने घर -गर घर गरेर बाँड्ने अब घर घर त के अब के भने घर गर गरेर बाँड्ने भनेको त अब कोही के भनेदेखि अब कागजमा जे खडा गरिदिने भयो त्यो किसिमको एउटा षड्यन्त्र गएर त्यो शर्तर चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोले नागरिक अध्यादेश ल्याउनुपर्छ भन्ने राखेका रहेछन् ओलीले सत्ता बताउनुला तर ओलीजित त अहिले के भने उसलाई राष्ट्र पनि मतलब छैन जनता पनि मतलब छैन यसले दीर्घकालीन रूपमा नेपालको स्वतन्त्र सार्वस भौगोलिक घटना के असर पर्छ भन्ने पनि छैन उहाँले त्यसलाई स्वीकार गर्नुभयो र त्यो के नै जारी गर्नुभयो जारी गरिसकेपछि हामीहरूले के गर्यौँ भने यो त ठुलो थियो यदि तपाईँलाई भन्नुहुन्छ भने त्यो अध्यादेश चाहिँ सर्वोच्च अदालतबाट नरुकेको भए नेपालको सुरक्षामा भयानक ठुलो के नै सङ्कट आउने थियो अहिले नै तपाईँ भन्नुहोस् नेपालको केन्द्रीय सत्ता त्यही हेर्दाखेरि त्यही अब नेपाली नागरिक नै मन्त्रीहरू छन् तर उनीहरूको के भनेदेखि सम्बन्ध विभिन्न तरिकाले गर्दाखेरि के भने नेपाल विरोधी शक्तिहरूसँग के भने साँठगाँ भएका व्यक्तिहरू अहिले केन्द्रीय मन्त्रीमण्डलमा अधिकांश पुगेका छन् त्यो भन्न मिल्छ मिल्छ <laughs> छ अधिकांश त्यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू के नै छन् अब त उहाँले भयो नि म राजेन्द्र महतोले त मन्त्रीमण्डलको के भनेदेखि राज्य सिङ्गदरबारबाट घोषणा गर्यो बहुराष्ट्र भनेर आन्दोलन गर्छु त्यसको लागि भनेको आन्दोलन गर्छु बहुराष्ट्रको भनेको लागि के हो त भने म के भनेदेखि अप्रत्यक्ष रूपमा नेपाल अब के अरे म विभाजन गर्छु भन्ने नै के अरे उनले सन्देश दिन टुक्रा टुक्रा पार्नै तुक्र खोजेको छ त खोजेको त्यही त भने उनले त्यो भन्न खोजेको नै त्यही तराई मधेसका जनताको लागि कुनै विश्वासिलो काम विकास छैन अब होइन होइन महन्त ठाकुर र राजेन्द्र महतो भनेको तराई मधेसका हाम्रा रैथाने जनताहरूको लागि लडेको मान्छे पनि होइन राजनीतिमा आएको मान्छे पनि होइन ऊ त के भने भारतीय सत्ताको स्वार्थहरू पुरा गर्नको लागि नेपालमा राजनीतिमा प्लान्टेड गरिएका मान्छेहरू mm. मात्रै मा हुन् जसो काम भनेको नेपालको हित त उनीहरू हेर्दै हेर्दैनन् तराई मधेसको हित पनि उनीहरूको होइन उनीहरूको के हो भने अब भारतीय इसारामा जे जे उनीहरूले के भने निर्देशन त्यही त्यही पालना गर्ने हो उनीहरूको त त्यसो केही कुरो नाकाबन्दी ना ना टाइममा त नि ओली र रा राजेन्द्र रा महतोको त टक्रावै थियो थियो अब राजेन्द्र महतोले संविधान जलाकै पनि देखिन्छ यो सिचुएसनमा के भन्ने ओलीलाई राजेन्द्र महतोलाई अब अहिले मन्त्री बनाउने ओलीको प्रवृत्तिका कुरा कसरी आउने अब हेर्नुहोस् ओलीको अब यो के देखियो भने हिजो एउटा कालखण्डमा एउटा भूमिका निभाउनु हो अब ओली अहिले के भने त्यति बेलाको होली अहिले होली छैनन् अहिले होली भनेको सत्ता टिकाउनको लागि राष्ट्र बेच्न पनि तयार हुने राष्ट्रिय राष्ट्रलाई जति पनि के अरे अघात पुर्याउने काम गर्ने तयार हुने किसिमको राष्ट्र बेच्दैछ राष्ट्र बेचे पनि अब राष्ट्र हित बेचेपछि त राष्ट्र बेचे जस्तै भयो नि तपाईँले के अरे राष्ट्रको जुन सम्पदा के भने जस्तो के यहाँको के अरे जलस्रोत के भने बेच्ने काम भयो अब नागरिकताको के कुरा भयो गिटी ढुङ्गाको कुरा भयो होइन चुरै महाभारतको कुरा हो यी सबै कुराले के हुन्छ त्यो त के भने राष्ट्र बेच्ने कुरा हो राष्ट्रिय हितलाई बेच्ने गर्ने अघात पुर्याउने गरेर केही नेपालले ने अर्को देशलाई दिने भनेको कुरा राष्ट्र बेच्ने कुरा होइन होइन यसबाट नेपाल त तो मरौ तराई मरौ भन्छ के फाइदा हुन्छ एउटा यहाँ दुइटा छ एउटा त के भने यो अहिले भारतीयलाई खुसी पार्नेलाई दिएको अर्को के भने यो गिटी ढुङ्गा बालुवा जो माफियाहरू छन् त्यो के भने नेपालको के भने खोला नाला पहाडबाट के निकालेर जुन भारततिर निकासी गरेर त्यसबाट अकुश सम्पत्तिको जुन कमाउँछन् ती के अरे बाँ के अरे माफियाहरूबाट त्यहीँ अब ओली सरकारका मन्त्रीहरूले ओली सरकारहरू ओली पनि त्यसमा सँगै नहोलान् यिनीहरूले के भने अनुचित के भनेदेखि ठुलो रकम के भने लिएर यो के भने खुला गरेको स्थिति नै हो भएको हुनाले त यो त अहिले के भने गिटी ढुङ्गा दिने कुरा त बालुवा दिने कुरा त नेपाललाई यो चुरे भावर तराईलाई त के भने मरु बनाउने कुरा तो तो और तेक और हो तर उहाँहरू त व्यापार गरेर पछि ल्याउने अब त्यो राखिसकेको छ यो सरकारले यी त्योभन्दा मूर्खतापूर्ण कुरा के हुन्छ घर जलाएर खरानीको व्यापार गर्छु भन्नु कति मूर्खतापूर्ण कुरा हो घरमा त आगो लाउँछु अनि त्यहाँबाट आउने खरानी चाहिँ बेच्छु भनौँ भने त्योभन्दा मूर्खतापूर्ण कुरा त अरू हुँदैन त्यस्तै किसिमको कुरा हो जस्तै यही प्रधानमन्त्री ओलीले छवटा बुद्ध दिएर माधव नेपाललाई मिलौँ भन्ने कुरासम्म गर्नु हो तर नमिल्ने जस्तो कुरा माधव नेपालबाट आइसकेपछि अलिकति राजनीति तरङ्गित भयो तर यही कुराले महत्त्वपूर्ण स्थान राख्दो रहेछ नेपालको राजनीतिमा ओली र माधव मिल्न सक्छन् यो के छ भने अहिले ओलीजी अप्ठ्यारोमा परेको हुनाले यो खनाल नेपाल समूहहरूलाई के भने अल्बलाउनुको लागि उहाँले त्यो प्रस्ताव राख्नुभएको हो उहाँले यो अहिलेको सङ्कटबाट मुक्त हुने बित्तिकै फेरि के भने घोक्रे ठाक लगाइहाल्नु छ खनाल नेपाल समूहलाई त्यो कुरा <laughs> त्यो कुरा खनाल नेपाल समूहले बुझेको छ ओलीजीको प्रवृत्ति भनेको लौरो के अरे खोलो तरो लौरो बिर्सियो खोलो तर्दाखेरि लौरो चाहिन्छ होइन अनि टेको पनि लौरो गरेर खोला तर्यो अनि पारिपटिक खोलो फ्याँकिहालौरो फ्याँकिहालो त्यस कारण त्यस्तो किसिमको चरम किसिमको अवसरवादी प्रवृत्ति कोसँग छ प्रधानमन्त्री ओली छ त्यो कुरा हुन्छ माधव त गल्ती होला नि त गल्ती त्यो गल्त गल्ती एउटा कुरा हो मान्छेको गल्ती होला तर के भने माधव नेपाल पक्षहरूले कुरा बुझेको छ भने यिनले हामीलाई यो सङ्कट टार्नको लागि उपयोग गर्ने हो त्यसपछि फेरि हामीलाई के भनेदेखि डस्टबिन नफ्याँक्ने हो भन्ने कुरा गर्ने उनीहरूले बुझेको छ बुझेको हुनाले अब अहिले जुन यो ओलीजीले जुन मिल्ने भन्ने जो कुरा त के भनेदेखि उनीहरूले विश्वास गर्न ला गर्न सकिरहेका छन् मिल्नु भनेको यिनीहरूको लागि फेरि अर्को के भनेदेखि महाधोका हुने अवस्थामा छ तर माने फेरि अर्को कुरा दोस्रो कुरा के हो भने अहिले ओलीजीको के भनेदेखि बदनामी चरम बदनामी भएको छ भएको छैन नागरिकताको अध्यादेशको कुरा गर्नु राष्ट्रियताको कुरा गर्नुहुन्छ गीतढुङ्गा बि बिक्री गरेको कुरा हुन्छ स्वच्छ चारै ढङ्गले शासन सत्ता चलाएको कुराले भन्नुहुन्छ कि सबै आए चिजले अहिले ओलीको के भनेदेखि इमेज बिग्रेको छ अब त के भने त्यो ओलीलाई साथै लिएर बोकेर हिँड्दाखेरि त त्यो भारी त के भनेदेखि खनाल नेपाल समूहलाई नै महँगो हुन्छ अनि मौकामा चाहिँ भोख्रे ठाकरे लाएर बाहिर लाउने अनि यो बदनाम भएको ओलीलाई बोकेर हिँड्न उनीहरू पनि के पनि तयार हुन्छन् हुँदैन नि त तर माधव नेपालबाट आ आएको आउने बित्तिकै पाँच छ दिन अगाडि आएका व्यक्ति त पटक झ्यापै मन्त्री पनि बनाइयो नि त ओलीबाट त्यो त उहाँले ओलीजीले चाहिँ के एउटा खेल्नु त अनैतिक एउटा चरम सीमाको अर्भे मान्छेलाई पद दिएर पैसा दिएर लोभि प्रधानमन्त्री जस्तो मान्छेले आफ्नो कुर्सी बचाउनको लागि मन्त्री दिने भन्ने कुरा यो के भन्दा एकदम के भने निन्दनीय कुरा हो यसले त के भने एउटा के भने राजनीतिलाई के भनेदेखि एउटा प्रदूषित बनाउँछ एउटा विकृति विसङ्गतिको डङ्गुरमा के भने फैलाउँछ नि त त्यो भएको हुनाले यो त व्यक्ति व्यक्ति के भने किन्ने कुरा मान्छेले कुनै हिजो त्यसो भने उनीहरू प्रधानमन्त्री ओडिसा किन भिन्नबाट बस्यो त्यसो कारण त कुनै सैद्धान्तिक कारण थियो होला <laughs> नीतिगत कारण थियो होला सैद्धान्तिक त नीतिगत कारणलाई पो के किनभनेदेखि त्यसलाई सुल्झाएर कुनै मान्छेलाई आफ आप, आफ्नो सहयोगी बनाउने हो अनैतिक तरिकाले मान्छेको नैतिकताबाट किन गिराउन लाएर आफ्नो मान्छे बनाउने भन्ने कुरा त त्यो कुनै गलत कुरा हो त्यो पनि प्रधानमन्त्रीको पदको लेभलबाट संसद पुनस्थान हुन्छ कि के हुन्छ चुनाव भनिएको छ अन्तिम हजुर अब स्थिति अब अहिले के देखिएको छ भने प्रधानमन्त्री ओली चाहिँ अदालतलाई पनि अनुचित प्रभावमा पारेर दोस्रो पल्ट संसद विघटन mm -hmm, mm -hmm, गरेकोलाई सदर गराउने भनेर उहाँ टाउको टेकेर लागेको अवस्था अनुचित प्रभावमा पर्ने पनि अदालत होइन हुन्छ नि विभिन्न कुराहरू त्यो उहाँ लाग्ने उहाँको प्रयास हो नि त अदालत ला हुनु नहुने कुरा तर अहिले परिस्थिति चेन्ज भयो अदालत पनि अहिले के आयो भने ओलीजीको के भने व्यवस्थापिका संसद विघटन गरिदिनु भयो सांसदमाथि के भनेदेखि एउटा आक्रमण त्यसपछि न्यायका पालिकामाथि पनि आक्रमण राज्यका सबै अङ्गमा आफ्ना के भनेदेखि झोलेहरू भरेर त्यसलाई जम्मै के भनेदेखि तहस नहस बनाइदिने राज्यका सम्पूर्ण निकाय नियन्त्रण गर्ने mm -hmm. किसिमको जो किसिमको प्रधानमन्त्री ओलीले अब जो गर्दै गर्छ गर्दा, गर्दा त के हो भने यो सिस्टम नै के हुन्छ सिद्धिने अवस्था पुग्छ संविधान नै के नै मृतक प्राय हुनसक्छ भन्ने किसिमको अहिले स्थिति बनिएपछि अब अहिले अदालत के गरेछ भने आफ्नो इतिहास हो mm -hmm. र न्यायपालिकाको भूमिका स्वतन्त्रता निष्पक्षता बचाउनको लागि अब के हुन्छ ऊ के अरे सतर्क भएको अवस्थामा छ भएको हुनाले अब जब के भने संविधानको सही व्याख्या हुन्छ भयो भने त संसद पुनः स्थापना हुने सम्भावना छ त्यसै फेरि ओली नै प्रधानमन्त्री हुने अब संसद स्थापना भइसकेपछि अब ओली फेरि प्रधानमन्त्री हुने सम्भावना के अरे रहँदैन अब प्रधानमन्त्री हुनेको सम्भावना चाहिँ कसको बढेर गयो भने संसद पुनर्स्थापना भनेको शेरबहादुर देउपाको के अरे भ के अरे सम्भावना भयो अब चुनावै हुँदाखेरि पनि कसको नेतृत्व हुने सम्भावना बढो भने शेरबारको नेतृत्वमा हुने सम्भावना बढो त्यो भएको हुनाले अहिले चाहिँ होली अब यसमा अहिले उहाँ पागल जस्तो हुनुभएको छ मेरो हातबाट अब सत्ता बाहिर जाने सम्भावना बढेर गयो चुनाव मेरो हातबाट नहुने जस्तै अब के हो भने संसद पुनस्था चुनावको त मिति घोषणा गरिसकेको छ गोडे गएपछि त सर्वोच्चबाट संसद पुनस्थापना भएपछि त त्यो घोषणा गरेको मिति त त्यसै सिद्धिहाल्छ नि त्यो भएको हुनाले अब अहिले ओली चाहिँ बडो के भने अप्ठ्यारो अहिले देख्नुहुन्छ राजनीतिक सन्तुलनको हिसाबले पनि काङ्ग्रेस भन्नुहुन्छ कि समाजवादी पार्टी भन्नुहुन्छ कि माओवादी केन्द्र भन्नुहुन्छ कि उहाँ एमालेकै खनाल नेपाल समूह छ सबै अहिले को छ ओलीको विरुद्ध छ ओलीसँग त अब को, को मात्रै बाँकी रह्यो भने जनता समाजवादी पार्टीको एउटा टुक्रा mm. राजेन्द्र महतो र रा महन्त ठाकुरको मात्रै बाँकी रह्यो नि भन्दाखेरि राजनीतिक रूपले पनि रा, राष्ट्रिय राजनीति नै नितान्त उहाँ एक्लो पर्नुभएको छ अब यो के भनिन्छ भने सत्तामा भइरहेको कुनै पार्टी भयो प्रधानमन्त्रीले सधैँभरि शक्ति सन्तुलन आफ्नो पक्षमा बनाइराख्नुपर्छ क्या शक्ति सन्तुलन धेरै बिग्रियो भने उसले mm. त देश चलाउन सक्दैन नि सबै पार्टीहरू विरोधमा रहने ओलीजीले मात्रै एक एक्लै एक देश चलाउन सक्ने अवस्था हुन्छ हुँदैन अहिले त्यस कारण प्रधानमन्त्री ओली अहिले बडो अप्ठ्यारो पढ्नुभएको छ उहाँले यो स्थितिमा एउटा राष्ट्रलाई एउटा सम्झिएर गर्ने हो भने वास्तवमा राजीनामा दिएर के भनेदेखि एउटा वैकल्पिक सरकार बढ्नको लागि मार्ग प्रशस्त गरेको भए त्यो उपयुक्त हुन्थ्यो तर उहाँ के, के भने यो यो के भनेदेखि सप्ताहको नसामा यसरी डुब्नु भएको छ उहाँ किनदेखि मर्न तयार हुन्छ तर के कुर्सी छोड्न तयार हुन्न हस् थ्याङ्क यू भेरी मच धन्यवाद